अब कुरा गरौँ भिजा लागिसकेपछिको कुरा, एक्साइटमेन्ट त खुसीको कुरा त भइहालेछ हुन्छ, अब सपिङको कुरा गरौँ न। सपिङ पनि अलिकति मजा आउँछ नि होइन, सामान किन्नको लागि के कस्तो थियो तिम्रो अनुभव सपिङको? हाम्रो भनौँ हाम्रो अनुभव त्यो बेलामा चाहिँ एकदमै मेरो चाहिँ आलु कान्छो बुद्धि नै थियो होइन। अनि विदेशमा बस्नुहुने साथीहरूले चाहिँ एकदमै मलाई त्यतिखेर भनिरहेको थियो कि धेरै सामानहरू नल्याऊ, यहीँ पाउँछ सबै कुरा, यहीँ किन्न पाउँछ भनेर। तर मैले चाहिँ अब आफू कहिले पनि विदेश नगएको अनि होइन पाइँदैन सबै कुरा यहीँबाट लिएर जानुपर्छ भनेर कुकरदेखि लिएर है चम्चा अनि मैले लुगा पनि अनफर्चुनेटली लुगा पनि मैले एकदमै किनेँ कि। तर मलाई होइन जस्तो यो पनि मैले संसारले मैले चाहिँ एकदम एडमायर गर्ने कुरा, एकदम ल ठिक गरेछ भन्ने कुरा चाहिँ, जस्तो यस्तो यो प्याटर्नको लुगाहरू यस्तो हुन्छ नि अलिकति क्लास, अब हाम्रो मौलिक लुगाहरू पनि प्याटर्नको लुगाहरू चाहिँ ल्याएको थियो टन्नै, अनि त्यसपछि यस्तो चाहिँ मलाई एकदम राम्रो लाग्यो। तर यस्तो कुराहरू जुन यहाँ चाहिँ अलिकति सजिलै पाउन गाह्रो हुन्छ त्यो चाहिँ, अरू कुराहरू चाहिँ अनि जस्तो अरू कुराहरू चाहिँ एकदम यतै नै पाउँदो रहेछ है। त्यो चाहिँ हामीले त्यो एकदम टाइम स्पेन्ड गऱ्यौँ सामान किन्न, त्यति धेरै त होइन तर टाइम स्पेन्ड गऱ्यौँ अनि आफ्नै लुगाहरू पनि ल्यायौँ पहिला भएको होइन, पहिला भएको हो। यस्तो पनि थियो नि संसार, एउटा अर्को सिचुएसन पनि थियो नि हाम्रोमा। हामी चाहिँ काठमाडौँमा रेन्टमा बसिरहेको थियौँ अनि इट वाज लाइक वी वर टोटली मुभिङ टु अ न्यू प्लेस। अनि हाम्रो हामीलाई चाहिँ के थियो भन्दा, सकेसम्म हाम्रो काठमाडौँमा भएको हाम्रो सामानहरू चाहिँ हामीलाई यता ल्याउनु थियो कि, इट वाज लाइक होइन त एकदमै ठिक भनेछ हजुर। हाम्रो त्यो फाल्न कस्तो मनै थिएन, अब के त्यो हुन्छ नि अट्याचमेन्ट्सहरू हुन्छ, अनि हामीलाई त त्यो काठमाडौँमा रेन्टमा बस्दाखेरिको सामानहरू चाहिँ सकेसम्म आफ्नो बिलङ्गिङ्सहरू चाहिँ यता ल्याउँ भन्ने थियो। त्यो भएर वी ट्राइड आवर बेस्ट, त्यति बेला चाहिँ चाइना साउदर्नमा चाहिँ एक सबभन्दा धेरै लगेज केसमा लान मिल्छ भन्दा चाइना साउदर्नमा थियो। हामी त यत्रो गुन्टा गुन्टा बोकेर आएको थियौँ, मजा रमाइलो भएको थियो है, कति धेरै सामान। अनि त्यस्तो सपिङको कुरा गर्दाखेरि चाहिँ हामीले मजाले टाइम स्पेन्ड गऱ्यौँ, सामानहरू किनेको थियौँ, अनि सोनसाले त पुरै पेन पेन्सिल कपी एक दर्जन कपी पनि हालेको थियो, त्यो अहिले पनि हालेको थिएँ, द्याट वाज सो अननेसेसरी, त्यो अझै पनि सकेको छैन। यही सस्तो हुन्छ यो सामान, त्यही त ओ माय गॉड मैले किन गरेँ। अनि मैले त इभन मास्टर्स पढ्दाखेरि मैले स्ट्याटिस्टिक्सको बुकहरू किनेको थिएँ कि, कति महँगो हालेर त्यो पनि लिएर आएको है मैले, तर त्यो मैले एक दुईचोटि मात्रै हेरेँ होला, त्यसपछि मैले कहिले पनि हेरिनँ क्या त्यो। त्यही भएर धेरै सामानहरू चाहिँ यहीँ नै पाइँदो रहेछ क्या है, बरु पैसा लिएर आयो बरु यहीँ किन्यो। आफ्नो बेसिक सामानहरू जस्तो नपाउने सामानहरू के भनेर उ गर्दा हुन्छ होइन, यसको बारेमा हामीले भिडियो पनि बनाएको छौँ, ब्लग पनि लेखेको छौँ, डिस्क्रिप्सनमा चेक गर्नु होला। अब यो सपिङको कुरा गरिसकेपछि चाहिँ अब ढुकढुकीको कुरा गरौँ न, आउँदाखेरि ढुकढुकी अब आउने बेलामा आउने बेलामा कस्तो भयो? तर मलाई चाहिँ हामी त धेरै एक्साइटेड थियौँ कि जस्तो लाग्छ, म एकदमै हामी एकदमै एक्साइटेड थियौँ, उहाँभन्दा पनि उहाँलाई चाहिँ अब अलिकति मभन्दा मच्योरै हुनुहुन्छ नि त, इज लाइक 3 इयर्स ओल्डर देन मी, अनि उहाँलाई चाहिँ अब त्यहाँ गएर कस्तो काम गर्ने के गर्ने मेन, अब उहाँलाई अब फी कसरी पे गर्ने होइन, वाइफ व्यवहारिक कुरा व्यवहारिक कुरामा जहिले पनि उहाँ उ गर्नुहुन्छ। अब म एकदम मैले भनिहालेँ, म त्यो बेलामा एकदमै 4 वर्ष अगाडि म एकदम आलो काँचो थिएँ होइन, बट आई वाज अलाउड टु, किनभने अब उमेरै त्यस्तै थियो अनि मलाई चाहिँ अब जस्ट आउनु थियो, रमाइलो गर्नु थियो, रमाइलो भन्नाले अब घुम्ने उ गर्ने, नयाँ ठाउँ हेर्ने होइन, अनि त्यो थियो। अनि अब यहाँ आइसकेपछि अब रियालिटी क्रिप्स इन होइन, अनि एकदमै एक्साइटेड थिएँ म, अनि मलाई चाहिँ म खासै है म तपाईँहरूलाई भन्छु, मलाई खासै त्यस्तो होमसिक पनि भएन, मलाई दसैँ तिहारको बेला मात्रै होमसिकनेस हुन्छ, जुन पनि अहिले आजकल खासै त्यस्तो हुँदैन, किनभने अब उहाँ नै सधैँ मसँग भइराख्नु भयो, अनि म चाहिँ आई कन्सिडर माइसेल्फ भेरी लक्की, किनभने मैले मेरो हस्बेन्ड अब मसँग आइदिनु भयो अनि मलाई धेरै कुरामा लाइक 100% हेल्प भयो। मैले आफैले एक्लैले यो 4 वर्षमा कहिले नै सोच्न परेन के गर्ने, यो बिल के गर्ने, कसो गर्ने भनेर, हामी दुवैजनाले मिलेर ह्यान्डल गरेर होला, अहिले एकदम धेरै इजी भयो मलाई पर्सनल्ली होइन। अब इमोसनल्ली त डिफिकल्टी छँदैछ, किनभने बिचमा अब पढाइमा म फेल भएँ, अनि फाइनेन्सियली फीको कुराहरूले एकदमै अब तालु खुलाउने टेन्सन दियो होइन, तर आई कन्सिडर माइसेल्फ लक्की इन मेनी एस्पेक्ट। हजुरलाई चाहिँ कस्तो थियो त? I mean, how excited were you? What were you thinking? धन्यवाद प्रश्नको लागि सुनसाजी, एकदम यो कडा प्रश्न गर्नुभयो होइन। जस्तो एक्साइटेड त एकदम थियौँ, अनि कस्तो भन्दाखेरि हामी नयाँ ठाउँमा जाँदै थियौँ, अनि नर्भसनेस एक्साइटमेन्ट हल्का स्ट्रेस त्यो त थियो, के हुन्छ कसो हुन्छ भन्ने।
अनि अब आउनुभन्दा पहिला पनि रिसर्च गरिएको थियो अब के गर्ने कुन ठाउँ कस्तो छ अनि म हामीले चाहिँ धेरै के हेर्थ्यौँ भन्दाखेरि जस्तो हामीले भिडियोहरू बनाउँछौँ नि यो के हुन्छ यहाँ कस्तो हुन्छ भनेर यस्तै भिडियोहरू चाहिँ हामी एकदम हेर्थ्यौँ बस कसरी चढ्ने कता के छ यस्तो यस्तो मैले त एचवन्साको कलेजको म्यापहरू पनि त्यो उहरू स्ट्रिटहरू पनि मलाई याद थियो कता कता के हुन्छ नि सुरुमा आउँदाखेरि अनि त्यस्तै गरेर अनि त्यो एक्साइटमेन्ट थियो अनि तर हामीलाई एउटा कन्फिडेन्स के पनि थियो भन्दाखेरि हामी इङ्ग्लिस पढ्न लेख्न जानेकै छ त्यस्तो गाह्रो हुँदैन किन भन्दाखेरि त्यही त हो नि टेक्नोलोजी त जताततै उतै एजुकेटेड भन्दा नि विदेशमा लिटरेट भयो भने पनि हुन्छ कि खासै गाह्रो चाहिँ त्यही कन्फिडेन्सै थोरै कुरा रहेछ र खासै गाह्रो पनि भएन अनि अर्को कुरा भनेको होमसिकको कुरा चाहिँ मलाई चाहिँ अहिलेसम्म होइन घरको याद त भइहाल्छ तर कसो भन्दा काठमाडौँमा पनि त अब जस्तो हाम्रो फ्यामिली चाहिँ बागलुङमा हुनुहुन्छ होइन अनि हामी चाहिँ काठमाडौँमा बस्थ्यौँ रेन्टमा डेरामा अनि त्यस्तै गरेर अब जस्तो स्कुलमा फोर क्लासदेखि नै होस्टेलमा बसेको अनि त्यस्तै गरेर चाहिँ पहिल्यैदेखि नै म जस्तो स्कुलमा पनि त्यस्तो रोएँ जस्तो चाहिँ कहिले लाग्दैन कहिले रोएँ जस्तो लाग्दैन होइन भन्न खोजेको त्यस्तो फ्यामिली बाट टाढा रहेको होइन कि तर त्यो ग्रोइङै कस्तो भइदियो भन्दा होइन फ्यामिलीसँग त एकदम इन्टिमेट कनेक्सन त छँदैछ तर सेल्फ इन्डिपेन्डेन्टली चाहिँ ग्रो हुन सिकियो कि जस्तो स्कुलमा एक्लै साथीभाइहरूको सँग अनि एक्लै अगाडि कसरी बढ्ने भन्ने जस्तो एसएलसी दिएर पनि आफ्नै रेन्टमा आफै खाना पकाएर बसियो त्यो कुराहरूले गर्दाखेरि पनि यो हुन्छ नि खाना पैसा सैसा ब्यालेन्स गर्ने कुरादेखि लिएर सबै कुराहरू सिक्दै गइयो अनि होमसिक भन्ने कुरा त त्यस्तो भएन खासै भयो जस्तो लाग्दैन झन् नयाँ ठाउँ के कस्तो भन्ने हुन्थ्यो किन भन्दा घरमा जस्तो मलाई एउटा डिफ्रेन्स होइन एउटा डिफ्रेन्स चाहिँ के भयो भन्दा डिफ्रेन्स भन्ने सेम थिङ हो जस्तो काठमाडौँ हुँदा पनि हामी चाहिँ वर्षको एक दुईचोटि घर जान्थ्यौँ होइन मिनिमम पनि अनि त्यो कुरा चाहिँ कम भयो यता आएपछि तर काठमाडौँ हुँदा पनि हामी घरमा फोनमा इन्टरनेटमा कुरा हुन्थ्यो भने त्यही कुरा यहाँ पनि हुन्छ सेम थिङ त्यही भएर त्यो फिजिकल्ली जियोग्राफिकल्ली अलिकति टाढा भए पनि अरू बाँकी कुरा त उस्तै नै रह्यो कि मलाई चाहिँ किन भएन जब कि आई वाज अ भेरी क्लिङ्गी डटर तिमीलाई अब नयाँ भयो नि त यस्तो स्टुडेन्ट लाइफको कुरा एकदमै बिजी भयो कि म र नयाँ ठाउँ हामी दुवैजना सुरुमा आएपछि त घुम्ने ठाउँहरू यताउति के कस्तो हुन्छ नि एकदम मान्छेको माइन्ड अकुपाइड भयो नि त त्यही भएर पनि भयो त्यो भयो त्यो पनि राम्रो कुरा है जस्तो एक्लै आउने मान्छेहरूलाई चाहिँ यस्तो घुम्ने के गर्ने अनि कलेजमा यताउति जाँदा जाँदा पनि अलिकति बिजी भयो भने पनि राम्रो कुरा माइन्ड एकदमै हुँदैन नि